कार्तिक पन्ध्र गते मङ्गलबार बिहानको आठ बजेदेखि नौ बजीसम्मको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक भाषिकाहरूमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहेँ त आज उपासक उपासिकाहरू मुख अष्टमी आज विशेष महत्त्व बोकेको अष्टमीको दिन हो र यो अष्टमीको दिनमा विशेषतः अष्टमी व्रत पालन गरेर यानि कि उपसत व्रत पालन गरेर उपासक उपासिकाहरूले होइन यो पुण्य आर्जित गर्ने दिन पनि हो र विशेषतः अष्टमी पुनि पूर्णिमाको दिनमा चाहिँ विशेषतः पञ्चशीलमा मात्रै सीमित नरहेर उपासक उपासिकाहरूले चाहिँ अष्टशीलमा प्रतिष्ठित भएर आफ्नो जीवनलाई कायवाको चित्त शुद्ध गर्ने कार्यमा समर्पित गर्ने गर्दछन् र आज पनि कति उपासक उपासिकाहरूले अष्टशील ग्रहण गरेर त्यो व्रतलाई पालन गर्ने शारीरिक रूपमा मानसिक रूपमा वाचिक रूपमा शुद्धिकरणको लागि शुद्ध कर्मको अभ्यास गरेकै हुनुपर्छ होइन त ऊ बासो बसिकेर आज तपाईँहरूको लागि देशना भनेर छुट्टै प्रकारको शीर्षक भन्दाखेरि पनि हाम्रो यो बुद्ध पूजा हामीले गर्दाखेरि भगवान् बुद्धको गुण स्मरण गर्दाखेरि हामीले एउटा शब्द प्रयोग गर्छौँ भगवान बुद्धका नौवटा गुणहरूमध्येमा एउटा गुण छ सत्ता देव मनु बुद्धो भगवा इति भनेर चाहिँ त्यो भनाइको माने के हो त भन्दाखेरि भगवान बुद्ध भनेका सत्ता देव मनु भनेको मतलब मनुष्य र देवताहरूका शास्ता यानि कि गुरु हुनुहुन्छ भनेर पनि हामीले बुद्धको गुणलाई सम्झिन्छौँ हुन त बुद्धको गुण नमामै बुद्ध गुण सागर अन्तङ भनेर हामी भनिरहेका हुन्छौँ होइन बुद्धको गुण भनेको सागर समान अनन्त छ भनेर हामी भनिरहेका हुन्छौँ होस्पोल भगवान् बुद्धको गुण यति उति छ भनेर हामीले चाहिँ गणना गर्ने क्षमता हामीसँग त छैन उहाँको गुण चाहिँ अनन्त छ चा। जसरी आकाश कति विशाल छ भनेर कसैले सोद्धाखेरि सोधिहालेको खण्डमा यति विशाल छ उति विशाल छ भन्न सक्दैन त्यसको माने के हो त भन्दाखेरि आकाश भनेको अनन्त छ त्यस्तै गरी समुद्रको पानी कति छ भनेर कसैले सोधिहालेको खण्डमा यसको ठ्याक्कै जवाफ दिन सकिँदैन पानी अनन्त छ भनेर हामीले उत्तर दिँदाखेरि राम्रो होला भनेको मतलब सागरको पानी अनन्त छ र त्यस्तै गरी तपाईँको हो यो धरतीको आ... कति गरो छ त यसको तौल कति छ भनेर कसैले सोधिहालेको खण्डमा यो धरतीको तौल नाप्ने त कसले सक्छ र होइन यसको चाहिँ तौल यति उति भन्न सकिँदैन यसको तौल पनि अनन्त छ भन्न सकिनु पर्छ हामीले होइन त्यसैले कति कुराहरू हामीले मापन गर्न सक्दैनौँ त्यसलाई अनन्त भनेर भन्छौँ आकाश अनन्त छ धरती पनि तपाईँको धरतीको धरती पनि अनन्त होइन तपाईँको यसको तौल कति छ होइन तपाईँको समुद्रको पानी कति छ जोख्न सकिँदैन अनन्त छ त्यसरी नै भगवान् बुद्धको गुण चाहिँ अनन्त छ यति उति भनेर भन्न सकिँदैन यो सकिने पनि होइन हामीले कयौँ जन्म कल्पौँ कल्पसम्म पनि भगवान् बुद्धको गुणलाई चाहिँ हामीले व्याख्या गर्दै जाने हो भने हाम्रो जीवन कल्पौँ कल्प बितेर जालान् तर पनि भगवान् बुद्धको लाख भागमा एक भाग पनि हामीले अझै पनि भगवान् बुद्धको गुणलाई व्याख्या गरेको हुँदैन त्यसको माने के हो त भगवान् बुद्धको गुण भनेको अनन्त छ त किन अनन्त भयो त भन्दाखेरि उसपल भगवान् बुद्ध भनेका व्यक्ति जो मनुष्यहरूको उपकारको लागि मात्रै यो संसारमा प्रादुर्भाव हुने होइन कि देवताहरूको <गारी> लागि पनि उपकार गर्नको निमित्त हित गर्नको निमित्त सुख शान्ति प्रदान गर्नको निमित्त तथागत भगवान शास्त्रहरू यो संसारमा प्रादुर्भाव हुनुहुनेछ र त्यस्तै भएका छन् होइन कयौँ बुद्धहरू यो संसारमा यो धरतीमा प्रादुर्भाव भएर गए अहिले हामीले मात्रै नाम मात्रै कितान गरेर राखेका बुद्धहरू मात्रै को कुरा गर्ने हो भने पनि अत्ताइसजना बुद्धहरू छन् होइन ती अत्ताइस बुद्धहरूको नाम त हामीले कितानका साथ हामी भन्न सक्छौँ त्योभन्दा कति बुद्धहरू यो संसारमा प्रादुर्भाव भएर गए गए त्यसको त लेखाजोखा नै छैन जसरी चाहिँ तपाईँको बगरमा बालुवाहरू कति हुन्छ कति बालुवाहरू हुन्छ त्यो बगरमा अहिले त अहिले पो तपाईँको चाहिँ खोलाको यो बागमतीको किनारामा बगरहरूमा बालुवा फेतिँदैन त त्यति बेला त बालुवाई बालुवा पानी कति कञ्चन पानी कति सफा निर्मल होइन थियो नि त म आफै खेलेको छु बागमतीको किनारामा बालुवामा खेलेको छु गालुवामा चाहिँ बसेको छु होइन बालुवामा के के बनाएर खेल्छौँ हामी अहिले हेर त बाबा त्यो बागमती किनारामा बस्ने कुरा त परै जाओस् त्यसको कति टाढा टाढासम्म पनि हामी हिँड्न ना सक्दैनौँ ना, नाक थुनेर हिँड्नु पर्ने अवस्था आइसक्यो हेर्नुहोस् त कस्तो बिजोग भएछ बागमतीको होइन पहिला पहिला त्यस्तो थिएन होइन बालुवा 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 हो त्यसरी चाहिँ बगरको बालुवाहरू जति हुन्छन् त्योभन्दा बढी पनि बढी यो संसारमा भगवान् बुद्धहरू प्रादुर्भाव गएर भएर गइसके अरे भनेपछि अनगिन्ती भगवान्हरू यो संसारमा प्रादुर्भाव भएर गए तर जति पनि बुद्धहरू प्रादुर्भाव हुनुहुन्छन् ती सम्पूर्ण बुद्धहरूले मनुष्यहरूको लागि मात्रै होइन देवताहरूको पनि हित उपकार गर्नको निमित्त <coughs> <coughs> यो संसारमा भगवान् बुद्धहरूको प्रादुर्भाव हुन्छ भन्ने अर्थलाई पनि हामीले बुझ्न आवश्यक छ कति कुराहरू त हामीले चाहिँ यो साक्यमुनि तथागत भगवान् शास्त्रको सूत्रहरू मात्रै अध्ययन गर्दाखेरि पनि प्रस्त हुन्छ कि भगवान् बुद्धहरूले देवताहरूको लागि पनि उपकार गरे उनीहरूको पनि हित गरे सुख गरे उनीहरूलाई पनि सुख शान्ति प्रदान गरे मङ्गल गरे कल्याण गरे यस्ता कथाहरू त तपाईँले चाहिँ धेरै पढ पनि जानु पर्दैन तपाईँको मङ्गलसूत्रलाई मात्रै हामीले राम्रोसँग अध्ययन गर्ने हो भने पनि बाह्र वर्षसम्म देवताहरूले मङ्गल के हो भन्ने कुरामा छलफल गरेर पनि यही मङ्गल हो भनेर थम्म्याउन नसकेको कारणले गर्दाखेरि देवताहरू कहाँ गए त भन्दाखेरि भगवान् बुद्ध कहाँ गए भगवान् शास्त्र बाह्र वर्षसम्म हामीले मङ्गल के हो भन्ने विषयमा छलफल गरेर पनि मङ्गल यही हो भनेर हामीले निर्ग्योल निकाल्न सकेन कसैले यसलाई मङ्गल भन्छ कसैले उसलाई मङ्गल भन्छ होइन यस्तो भयो भने मङ्गल हुन्छ भन्छ उसले यस्तो भयो भने मङ्गल हुनु हुन्छ भन्छ देवताहरूको बिचमा कसैले पनि मङ्गल यही हो भनेर चाहिँ ट्वाक्कै थम्याउन सक्ने अवस्था भएन भगवान् शास्त्र हामी उप अनुकम्पा राखेर मङ्गल कसरी हुन्छ केलाई मङ्गल भनिन्छ भनेर देवताले चाहिँ भगवान् बुद्धलाई प्रार्थना गर्न आएका थिए नि त भगवान् बुद्धले ती देवताहरूको त्यो प्रार्थनालाई स्वीकारेर भगवान् बुद्धले सर त्रिलोकमा कसैले पनि यो मङ्गल होइन भन्न नसकिने किसिमले भगवान् बुद्धले मङ्गल देशना गर्नुभयो भयो त्यही मङ्गल देसनालाई सूत्र भनेर भनिन्छ हामी त वास्तवमा हामीले चाहिँ बिहा गर्दाखेरि यो गर्दाखेरि त्यो गर्दाखेरि सूत्र लगाउने गरिन्छ त वास्तवमा सूत्र लगाउने भनेको यो सूत्र यो चाहिँ अडतिसवटा मङ्गलहरू आफ्नो जीवनमा धारण गर्ने हो उसको जीवनमा मङ्गलै हुन्छ कल्याणै हुन्छ जय नै हुन्छ सुख नै हुन्छ शान्ति नै हुन्छ त्यो मङ्गलसूत्र धारण गर्नुपर्छ हरेक हरेक मनुष्यहरूले हरेक देवताहरूले त भगवान् बुद्धले त्यसरी चाहिँ देवताहरूलाई अनुकम्पा राखेर रा मङ्गलसूत्रको देसना गर्नुभएको थियो त त्यो देशना पछि देवताहरूले भगवान बुद्धलाई वन्दना गरे सत्कार गरे सम्मान गरे हामी उपलै उपकार गर्नुभयो भनेर देवताहरूले पनि हात जोडेर बिन्ती गरेर घुँडालाई टेकेर सिर न्युराएर पञ्चाङ्ग वर्णन गरेका थिए होइन यसको माने के हो त भन्दाखेरि भगवान् बुद्धले देसना गर्नुहुने शिक्षाहरू भनेको चाहिँ मनुष्य मात्रको लागि उपकारक होइनन् कि देवताहरूको लागि पनि ब्रह्माहरूको लागि पनि भगवान् बुद्धको देसनाहरू भनेको मङ्गल कार्य हुन्छ भन्ने कुरा त्यहाँबाट पनि प्रमाणित हुन्छ त्यसैले चाहिँ हामीले भगवान् बुद्धको गुण स्मरण गर्दाखेरि सत्ता देव मनुसान बुद्ध भगवा इति भनेर भन्छौँ भगवान् बुद्धहरू भनेको चाहिँ देवताहरूको पनि देवता हो क्या उहाँ देवताहरूको पनि गुरु हो कि उहाँ देवताहरूको पनि शास्ता हो क्या उहाँ अब तपाईँलाई चाहिँ एउटा अर्कोमा पनि त मलाई दिन्छु तपाईँको भगवान् बुद्ध आफ्नो जन्म दाता माता महामाया देव देवी सन्तुषित देवपुत्रको रूपमा ताउतिंश देवलोकमा यानि कि त्रैतिंश देवलोकमा देवपुत्रको रूपमा जन्म लिइरहनु भएको बेलामा भगवान् बुद्ध स्वयम् आफै नै आफ्नो आमाको गुणलाई स्मरण गरेर देवलोकमा गएर अभिधर्म दर्सना गर्नुभएको थियो त्यो कुरा पनि त तपाईँहरूले चाहिँ धेरैपल्ट सुन्नुभएको हो नि त देवताहरूको लागिसम्म पनि उपकार गर्न सक्छ भन्ने यो पनि एउटा अनुपम उदाहरण हो त भगवान् बुद्धले चाहिँ सन्तुष्टि देवपुत्र प्रमुख त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ इन्द्र महाराजदेखि देवताहरूको राजा इन्द्र महाराजदेखि लिएर होइन ब्रह्माहरू महाब्रह्माहरू सम्पूर्ण देवता र ब्रह्माहरूको लागि चाहिँ अभैधर्म देसना गर्नुभएको थियो भनिन्छ तपाईँको तिन महिनाको त्यो अवधिमा भगवान् बुद्धले अभै धर्म देसना गर्दाखेरि चाहिँ असी कोटी देवताहरू त तपाईँको अहरन्त भावमा पुगे रे सक्रियतागामी अनागामी श्रोतापन्न भएका देवताहरूको त के भन्छ गिन्ती नै छैन भन्छ क्या त्यहाँ अनगिन्ती भन्छ क्या त्यहाँ कति कति त्यस्ता श्रोतापन्न सत अनागामी भएका देवताहरू त कति कति त्यस त्यति बेलाका चाहिँ सम्यक देवताहरू अहिले पनि त्यो ट्रेटिङ्स डेभलपमा छ होला किन त भन्दाखेरि पच्चिस सय छब्बिस सय वर्ष त भयो नि त त्यो देश देष्ना भएको त भनेपछि देवताहरू पनि तपाईँको चाहिँ कोही कोही सम्यक देवताहरू हुन्छन् जसले भगवान् बुद्धको शिक्षालाई अनुसरण गरेर आफूलाई चाहिँ मार्गफलमा प्रतिष्ठित गर्न पाएका सौभाग्यशाली देवताहरू पनि छन् होइन त्यसरी यसो हेर्दाखेरि देवताहरूको लागि ब्रह्माहरूको लागि पनि भगवान् बुद्धले अनुकम्पा राखेर देवलोकमा गएर पनि देशना गर्नुभयो र सबैको लागि हित सुखको बिचारो पनि गर्नुभएको रहेछ भन्ने कुरा यो अभिधर्म देशनाले पनि प्रमाणित हुन्छ नि त त्यही देशना सकाएर तपाईँको शङ्कास्यमा भगवान् बुद्ध चाहिँ यो हाम्रो चाहिँ कोजागत पूर्णिमाको दिनमा चाहिँ तपाईँको शङ्कासेवमा चाहिँ उहाँ चाहिँ भएको देवलोकबाट देव देव अवतरण दिवस भनेर भनिन्छ नि अविधर्म दिवसलाई देव अवतरण दिवस पनि भनिन्छ त्यसैले भगवान् शास्त्रहरू भनेका चाहिँ तपाईँको मनुष्य मात्रहरूको मात्रै गुरु होइन कि देवता र ब्रह्महरूको पनि गुरु शास्त्र हुनुहुन्छ यसै सन्दर्भमा तपाईँलाई आज देशना गर्नु मन लागेको हो देशना गर्नु मन लागेको होइन अब कैयौँ देवताहरू छन् कैयौँ देवताहरू ब्रह्माहरूले भगवान् बुद्धलाई प्रार्थना गरेको कुराहरू तपाईँलाई तपाईँले चाहिँ देसना सुन्नुभएको छ देवताहरू आएर ब्रह्मा आएर घुँडा देखेर हात जोडेर भगवान् बुद्धलाई वन्दना गरेर भगवान् शास्त्र देशना गर्नु हामी उप अनु अनुकम्पा राखेर देशना गर्नुहोस् भनेर देवताहरूले कति प्रार्थना गरेका छन् कति प्रार्थना गरेका छन् त्यसैले भगवान् बुद्ध भनेको मनुष्यहरूले मात्र पूजा गर्न योग्य होइन देवता र ब्रह्माहरूले पनि पूजा गर्न योग्य व्यक्ति हुनुहुन्छ होइन जसले तपाईँको भगवान् बुद्धलाई आफ्नो शिरमा राखे बुद्धलाई जसले शिरमा राखे ऊ शुद्ध भयो कि जसले बुद्धलाई शिरमा राखे ऊ सिद्ध भयो कि सिद्ध र शुद्ध हुने कार्य भनेको बुद्धबाटै हुन्छ अन्य बात हुनै सक्दैन तपाईँको त्यसैले पनि जति पनि मनुष्यहरूले तपाईँको आफूलाई सिद्ध गर्न चाहे शुद्ध गर्न चाहे त्यति व्यक्तिहरूले भगवान् बुद्धलाई आफ्नो शिरमा राखे मनुष्यहरूले पनि त्यति बेला तपाईँको हेर्नुहोस् न तपाईँको बुद्धकालीन समयमा ज जसले भगवान् बुद्धलाई शिरमा राखे सालिपुत्र बन्थे मौद् ज्ञान भन्थे अनिरुद्ध बन्थे महाकाश्यप भन्थे आनन्द बन्थे जस्ता दिग्गज दिग्गज भन्थेहरू कयौँ भन्थेहरू छन् त्यति बेलाका अग्र अग्रश्रावकहरू भनेर तपाईँको चाहिँ अस्सीजना छन् होइन भिक्षुहरू ती भिक्षुहरूले पनि उनीहरूले चाहिँ ज्ञान लाभ गरे शुद्ध भए विशुद्ध भए क्लेशबाट अलग्ग भए अविद्या र तृष्णालाई क्षय गरे जन्म मरणको चक्रबाट मुक्त भए दुःखबाट तरे सम्पूर्ण त्यो लाभहरू कहाँबाट प्राप्त गरे त भन्दाखेरि ती ती व्यक्तिहरूले सबैले बुद्धलाई शिरमा राखेको कारणले भए नि उनीहरू शुद्ध भए उनीहरू सिद्ध भए जति पनि चाहिँ तपाईँको भिक्षुहरू सिद्ध भएर गए शुद्ध भएर गए भगवान् बुद्धलाई आफ्नो शिरमा राखेर त सिद्ध भएर गए शुद्ध भएर गए नि तपाईँ राख्नुहोस् तपाईँ पनि सिद्ध हुन्छ तपाईँ पनि शुद्ध हुन्छ त्यसमा त कुनै शङ्कै छैन तर त्यसमा त कुनै शङ्कै छैन त्यसैले यो शिरमा तपाईँले चाहिँ आशिका गर्नुपर्छ कि मैले यो शिरमा चाहिँ भगवान् बुद्धलाई शिरोपर गर्न सकौँ होइन भगवान् बुद्धलाई आफ्नो शिरमा राख्न सकौँ ताकि म सिद्ध हुन सकुँ ताकि म शुद्ध हुन सकुँ देवताहरूले पनि त्यस्तै नै गरे तपाईँको जति देवताहरू चाहिँ तपाईँको अरन्त भएर गए मार्गफलमा प्रतिष्ठित भए भएर गए ती देवताहरूले पनि भगवान् बुद्धलाई आफ्नो शिरमा राखे जति देउताहरू शुद्ध भएर गए सिद्ध भएर गए हेर्नुहोस् है त्यही भएको कारणले गर्दाखेरि देउताहरूको दु ख कष्ट देउताहरूको तपाईँको चाहिँ दुःखको सागर तर्ने सबै चिजहरू चाहिँ भगवान् बुद्धकै शिक्षाबाट मात्रै भए अन्यत्र भनेकाहरू त तपाईँको सागर तर्छु भनेर खोला तर्छु भनेर किनारै किनारामा किनारा दौडिरहेका व्यक्तिहरू मात्रै हुन् अरू भनेका बुद्ध मात्र यस्ता व्यक्ति हो जसले चाहिँ तपाईँको दुःखको सागरमा चाहिँ धर्मको डुङ्गा राखेर त्यो सागर तरेर गयो कि त्यसैले चाहिँ भगवान् बुद्धले सत्ता देव बुद्ध मन सानु बुद्ध भगवान्छ होइन बुद्धकालीन समयमा पनि तपाईँको चाहिँ देवराज इन्द्रले पनि भगवान् बुद्धलाई सेवा गरेका छन् महाब्रह्मालेसम्म पनि भगवान् बुद्धलाई सेवा गरेका छन् ब्रह्मा देवताहरू भगवान् बुद्ध कहाँ आएर ज्ञान लिएका छन् उनीहरूले भगवान बुद्धको शिक्षालाई अनुसरण गरेर आफ्नो जीवनबाट दुःखका काँडाहरू झिकेका छन् होइन दुःखका अग्निहरू चाहिँ निभाएका छन् आहा धेरै छ धेरै छ बाजुबा है त्यसैले चाहिँ आजको दिन पनि तपाईँको चाहिँ यसो तपाईँले हेर्नुभयो भने मुख अष्टमी भनेको चाहिँ तपाईँले चाहिँ मैले पोहोर साल पनि देक्ष त गरेको छु होइन चाहिँ बिरूपाक्षको कथादेखि लिएर विभिन्न कथाहरू चाहिँ देशना त गरेको छु आज यो कठिन परिरहेको हुनाले चाहिँ लामो देशना त गर्नु सकिएन होइन तपाईँले युट्युबमा गएर त्यहाँदेखि बिरूपाक्षको कथा पनि सुन्नुहोला भन्थेले आफैले पनि देशना गरेको छु त्यो त्यो बिरूपाक्षको कथा चाहिँ होइन त्यो इतिहासहरू फरक फरक भए पनि मिलाएर देशना गरेको छु तपाईँ सुन्नुहोला त आजको दिनमा तपाईँले यसो हेर्नुभयो भने चाहिँ महादेव भनेर हामी भनिरहेका हुन्छौँ नारायण भनेर भनिरहेका हुन्छौँ नि त अब महादेव नारायण भनेपछि त देवताहरूको पनि देवता होइन यो संसारै सृष्टि गर्ने भने जस्तो कुराहरू पनि गर्छन् होइन त्यो हो होइन आफै तहमा छ तर आजको मुखअष्टिमाको दिनमा तपाईँ पशुपतिमा जानुभयो भने होइन महादेवको चाहिँ शिरमा पनि भगवान् बुद्धको पञ्च भनेर चाहिँ तपाईँको बुद्धको मुकुट होइन बुद्ध नै चाहिँ महादेवको शिरमा हाल्छ कि किन त भन्दाखेरि महादेव पनि भगवान् बुद्धको शरणमा गएको छ त्यसको कारणवश चाहिँ होइन उसको जी महादेव पनि आफ्नो जीवन सुरक्षित गर्नु हुनको निमित्त चाहिँ भगवान् बुद्धको होइन तपाईँको शरणमा गएको कुराहरू प्रस्त देखिन्छ नि नपत्याए तपाईँ आज गएर हेर्नु अहिलेसम्म पनि त्यो परम्परा छ चा। तपाईँको चाहिँ मुख अष्टमीको दिनमा चाहिँ महादेवको शिरमा तपाईँको शिवलिङ्गमा तपाईँको भगवान् बुद्धको मुकुट चढाइन्छ त्यो चढाउनै पर्छ त्यो नआउने मात्रै सिद्ध हुन्छ त तपाईँको होइन त्यसैले चाहिँ यो एउटा धार्मिक सहिष्णुता पनि हो हुन त त्यसको चाहिँ कथा तपाईँले चाहिँ राम्रोसँग हेर्नुभयो भने महादेव पनि तपाईँको भगवान् बुद्धको शरणमा नै गएको थियो किन त बुद्ध भनेको चाहिँ सबैको गुरु हो शास्ता हो सबैले गौरव राख्छन् सबैले आस्था गर्छन् सबैले चाहिँ सम्मान मान सम्मान गर्छन् होइन त्यसैले चाहिँ मुख अष्टमी भनेको चाहिँ विशेष प्रकारको अष्टमी भएको कारणले गर्दाखेरि आजको दिनमा भनिन्छ आजकै दिनमा चाहिँ महादेव पनि भगवान् बुद्धको शरणमा गएर उसले आफ्नो जीवन सुरक्षा गरे तपाईँको चाहिँ नारायण दान भनेर ब्राज त नारायण थानमा तपाईँको हो जानुभयो भने पनि त्यो नारायणको त्यो शिरमा तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि भगवान् शास्ता देख्नुहुन्छ कि नारायण मनाउँदाहरूले पनि भगवान् बुद्धलाई शिरमा राखेर सुतिरहेको छ नपते तपाईँ जानुहोस् तपाईँ तपाईँको त्यहीँ तपाईँको नारायण दानमा गएर चाहिँ त्यो ब्राजनिलगन्थको नारायणमा गएर तपाईँ हेर्न जानुहोस् हेरेर तपाईँको त्यो नारायण त्यो त मजाले त्यो नागमा चाहिँ सुतिरहेको हुन्छ होइन त्यसको शिर हुन्छ शिरमा तपाईँको यहाँनिर चाहिँ ठ्याक्कै राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँले भगवान् बुद्धलाई पाउनुहुन्छ बुद्ध भनेको चाहिँ सबैको शिरमै हुन्छ क्या जा. तपाईँ शिरमै हुन्छ जसको शिरमा बुद्ध छ ऊ शुद्ध हुन्छ ऊ सिद्ध हुन्छ होइन त्यसैले चाहिँ देवताहरू ब्रह्माहरू जस्ताहरू पनि चाहिँ भगवान् बुद्धको शरणमा जानुपर्छ किन शरणमा जानुपर्छ त भन्दाखेरि शुद्ध हुनुको निमित्त सिद्ध हुनुको निमित्त होइन त्यसैले चाहिँ तपाईँको चाहिँ स्वयम्भू महाचैत्य होइन खास्ति महाचैत्यमा तपाईँ जानुहोस् त सारा देवताहरू आउनुपर्छ रे त्यहाँ सारा देवताहरू तेत्तिस कोटी देवताहरू भनिन्छ अब तेत्तिस कोटी भनेको चाहिँ एक किसिमले तेत्तिस प्रकार पनि हुन्छ कोटी भनेको कोटी भनेको करोड पनि हुन्छ तपाईँको चाहिँ तेत्तिस करोड देवताहरू पनि भन्न मिल् मिल्यो अर्थ लाग्छ तेत्तिस कोटी भनेको तेत्तिस प्रकारका देवताहरू पनि भन्न मिलिन्छ जुनसुकै होस् तेत्तिस कोटी देवताहरू पनि भगवान् बुद्धको चरणमा आएर भगवान् बुद्धलाई वन्दना गरेर आफ्नो शिरमा भगवान् बुद्धलाई राखेर सिद्ध र शुद्ध हुनुको निमित्त त्यो आराधना देवताहरूले पनि गर्नुपर्छ त्यसको उपमा तपाईँको महादेवले पनि गरेको छ तपाईँको नारायणले पनि गरेको छ होइन यसरी चाहिँ नामहरू दिइरहेको देवताहरूको नाम, देवता नाम मात्रै लिने हो भने पनि उनीहरूको शिरमा भगवान् बुद्ध नै पाइन्छ त्यसैले भगवान् बुद्ध भनेको त सत्ता देव मनो बुद्ध भगवा इति भनेको सम्पूर्ण मनुष्य देवताका शास्ता गुरु हुनुहुन्छ भनेको अर्थ यहाँबाट पनि सिद्ध हुन्छ कि यहाँबाट पनि सिद्ध हुन्छ होइन अब तपाईँको चाहिँ देव अवतरण हुँदाखेरि तपाईँको हो ताउतिङस देवलोकबाट तपाईँको साङ्कस्यमा भगवान् बुद्ध चाहिँ अवतरण हुनुहुँदाखेरि चाहिँ देवताहरू तपाईँको चाहिँ ब्रह्माहरू तपाईँको चाहिँ भगवान बुद्धलाई चाहिँ पुर्याउन आएको चमर हर चमर हम्काएर छत्रले ओहराएर ओहो बाजा बजाउँदै होइन तपाईँको चाहिँ कुचो लगाउँदै इन्द्र महाराजले त पात्र समाउँदै होइन भगवान् बुद्धलाई चाहिँ धरतीमा चाहिँ पुर्याउन आउनुभएको थियो नि त कति सुन्दर दृश्य होला त त्यो त्यति बेला सारा मनुष्यहरूले देवतालाई देख्थ्यो रह्यो देवताहरूले पनि मनुष्यहरूलाई देख्थ्यो रहे आमुने सामुने हामी मान्छे मान्छे भए जस्तै त्यसरी देख्थ्यो थियो त्यति बेलाका ती मान्छेहरूले चाहिँ म पनि भविष्यमा बुद्ध बन्न पाएँ कति जाति हुन्थ्यो भनेर बुद्ध हुने इच्छा कामना नगर्ने मान्छे पनि छैन अरे त्यहाँ त्यस्तो थियो अरे त्यो त्यो दृश्य ओहो oh हो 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 सुनको हिराको चाँदीको भर्याङबाट ओर्लिनु भएको भगवान् बुद्ध त तपाईँको हिरा मणिको सुनको देवताहरूको भर्याङ तपाईँको चाँदी चाँदी भनेको ब्रह्माहरूको भर्याङ त्यसरी देवताहरू छरेको थियो भगवान् बुद्धलाई त्यति मान सम्मान सत्कार गर्थ्यो जान्नेहरूले त गरिहाल्छ होइन त्यसैले चाहिँ बासक उपासिकाहरू भगवान् बुद्धलाई देवता र ब्रह्माहरूले पनि मान सम्मान सत्कार गरेर सास्ता गुरु माने किन त भन्दाखेरि गु भनेको अन्धकार रु भनेको हताउने जसले अन्धकारलाई हताउँछ उसलाई गुरु शास्ता भनेर भनिन्छ भनेपछि हामी मनुष्यहरूको जीवनको अन्धकार देवता र ब्रह्माहरूको जीवनको वास्तविक रूपमा अन्धकार भनेको के हो त भन्दाखेरि अविद्या र तृष्णा जस्तो अन्धकार यो संसारमा अर्को अन्धकार छैन अरू अरू अन्धकार भनेको त सूर्य उदाउने बित्तिकै अन्धकार हटेर जान्छ तर यो अविद्या र तृष्णा भनेको जस्तो सुकै सूर्यहरू उडायो पनि यो अन्धकार हटिँदैन तबसम्म हटिँदैन जबसम्म ज्ञानको ज्योति उदय हुँदैन तबसम्म यो अविद्या र तृष्णाको अन्धकार हट्दैन र यो अविद्या र तृष्णाको कारणले गर्दाखेरि नै यो त्रिलोकमा दुःखरूपी अन्धकार व्याप्त भइरहेको हो औ यही अन्धकार न मनुष्यहरूले हटाउन सके न देवताहरूले हटाउन सके न ब्रह्माहरूले हटाउन सके कसैले पनि हटाउन सकेन यो दुःखको अन्धकार त यो दुःखको अन्धकारलाई भगवान् बुद्धको ज्ञानको ज्योतिले यो अविद्या र तृष्णारूपी दुःखको अन्धकारलाई हताइदिनु भयो कि त दुःख र कस्तो यानि कि चाहिँ अविद्या र तृष्णारूपी यो दुःखको अन्धकारलाई कसैले हटाउन नसकेको पूर्ण रूपमा सम्पूर्ण रूपमा हटाउन नसकेको त्यो अन्धकारलाई भगवान बुद्ध शास्ता गुरुले मात्रै सम्पूर्ण रूपमा हताइदिनु भयो त्यो अन्धकारलाई निर्मूल गरिदिनु भयो त्यो अन्धकारलाई हताइदिनु भयो त्यसैले भगवान् बुद्धलाई शास्ता भनेर भनिन्छ गुरु भनेर भनिन्छ त्यतिकै भगवान् बुद्धलाई चाहिँ शास्ता भनिएको होइन अरूलाई कहाँबाट भनिन्छ शास्ता भनेर कसैलाई भनिन्छ भने त्यही अविद्या र तृष्णा रूपी त्यो अन्धकारलाई न कुनै देवताहरूले हटाउन सकेको थियो न ब्रह्माहरूले हटाउन सकेको थियो चार चारासङ्ख्या एक लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गरेर भगवान बुद्धले लुम्बिनी बगिचामा जन्म लिनु भई बुद्ध गया बौद्ध वृक्ष मुनि बुद्धत्व ज्ञान लाभ गरेर जुन प्रज्ञाको ज्योतिले अनि त्यो चाहिँ देवता र मनुष्यहरूको त्यो अविद्या र तृष्णारूपी अन्धकारलाई सदाको लागि निर्मूल गरेर सुख शान्ति परम शान्त निर्वाणको धोका खोलिदिनु भएको हुनाले भगवान् बुद्धलाई साथ सस्ता भनिएको सत्ता देव मनोसान बुद्ध इति भनेको त्यो त्यो कारणले गर्दा गर्दाखेरि त्यसको माने के हो त भन्दाखेरि सम्पूर्ण मनुष्यहरू सम्पूर्ण देवताहरू पनि सुख र शान्तिको खोजीमा थिए तर पनि कसैले प्राप्त गर्न नसकिरहेको थिएन त भगवान् बुद्धले आफ्नो बुद्धत्वको ज्ञान सबैको जीवनमा सबैको हृदय हृदयमा त्यो ज्ञानको ज्योति फैलाएर अविद्या र तृष्णारूपी अन्धकार सदाको लागि निर्मूल गरिदिनु भयो सदाको लागि जुन अविद्या र तृष्णारूपी अन्धकार कसैले हटाउन सकिरहेको थिएन त भगवान् बुद्धले हटाउनु भयो त्यो उहाँ सम्पूर्ण मनुष्य देवताका सास्ता गुरु हुनुभयो पास बाछुका शास्ता गुरु हुनुभयो त्यसैले सम्पूर्ण मनुष्यहरूले आफ्नो जीवनमा दुःख रूपी अन्धकार हटाउने हो भने भगवान् बुद्धलाई शिरमा राख्नुपर्छ अनि त्यो मान्छे सिद्ध हुन्छ शुद्ध हुन्छ त्यसरी नै देवता र ब्रह्माहरूले पनि आफ्नो जीवनमा दुःख रूपी अन्धकार हटाउने हो भने बुद्धलाई आफ्नो शिरमा राख्नुपर्छ अनि ऊ सिद्ध हुन्छ अनि ऊ शुद्ध हुन्छ त्यसैले आज मुख अष्टमीको दिनमा महादेव भनौँदा देवता देवका देवताहरूका पनि देवता होइन महादेवले पनि भगवान बुद्धलाई आफ्नो शिरमा सजाएका थिए होइन आफ्नो शिरमा भगवान् बुद्धलाई चढाएको कारणले गर्दाखेरि महादेवले आफ्नो जीवनलाई सुरक्षित बनाए नारायणको तपाईँको शिरमा पनि भगवान् बुद्ध नै हुन्छ भनेपछि त्यस्ता त्यस्ता देवताहरूका पनि देवता सम्म पनि भगवान् बुद्धलाई आफ्नो शिरमा राखेर उनीहरू सिद्ध भए शुद्ध भए भने जस्तै आफ्नो जीवनलाई कल्याण गरे मङ्गल गरे भने जस्तै तपाईँ हामीले पनि भगवान् बुद्धलाई शिरमा राख्न सक्यो भने तपाईँहरू पनि हामी पनि मङ्गल हुन्छौँ कल्याण हुन्छौँ जय हुन्छौँ किन त भन्दाखेरि भगवान् बुद्ध सबैका शास्ता गुरु हुनुहुन्छ जीवनको अन्धकारलाई हताइदिनुहुन्छ जीवनमा ज्योति दिनुहुन्छ जगमगाउँछ जीवन झलमल सुख र शान्तिको ज्योति फैलिन्छ झेलउ बाजुको बाजु के हामीले पनि आफ्नो जीवनलाई सुखमय बनाउने शान्तिमय बनाउने हो भने हामीले पनि भगवान् बुद्धले देश नगर्नुभएका धर्महरूलाई श्रवण गरेर त्यो श्रवण गरिएको धर्महरूलाई हृदयमा धारण गरेर त्यो धारण गरेको त्यो धर्मलाई चाहिँ जीवनमा उतार्न सकियो भने तपाईँ पनि शुद्ध तपाईँ पनि सिद्ध म पनि शुद्ध म पनि सिद्ध त्यसैले हामीले सदा सर्वदा नमामि बुद्ध गुणसागर अन्तङ भनेर चाहिँ हात जोडेर बुद्धको शरणमा बुद्धङ शरणङ गच्यामी धम्मङ शरणङ गच्यामी सङ्गङ शरणङ गच्यामी भनेर त्रिरत्नको शरणमा गएर आफ्नो जीवनलाई शुद्ध बनाउन सकोस् सिद्ध बनाउन सकोस् भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ भवतु शब सब मङ्गलङ सबैलाई धेरै धेरै साधुवाद छ मैले छोटो देशमा मात्रै गरेँ आज कति मास चलिरहेको हुनाले चाहिँ अलिकति समय धेरै लामो लिनँ तपाईँहरूले जो कोहीले पनि तपाईँले आफूले आफूलाई प्रेम गर्नुहुन्छ भने बुद्धको शरणमा जानुहोस् बुद्धलाई शिर मार्नुहोस् कुनै व्यक्ति तपाईँलाई प्रिय लाग्छ भने त्यस्ता व्यक्तिलाई सुख शान्ति दिन चाहनुहुन्छ भने उनीहरूलाई पनि बुद्धको शरण जान लगाउनुहोस् धर्मको शरण जान लगाउनुहोस् सङ्घको शरणजन लगाओस् ल त उपासक उपासकै आजको लागि यति नै पुण्यन्वन गरौँ यो पुण्यको आन्दोलन श्रद्धा गुरुवर ज्ञान पुग्य बन्दी लगाए श्रद्धा गुरुवर साधो उप प्याउँछ लगाए सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीमा तपाईँ हामी सबैका विधे जन्मेका ज्ञात बन्धुहरूको लागि हित सुख होस् भन्दै पुण्य पुण्यान चाहे भौतु सब हिदङ नो न्याति नङतु सुकिता भन्नु न्यातोङ नो न्याङ तु सुकिता वंतुन्यते यो इदं नो न्यतिनं गुतु सुकिता वंतुन्यते यो इतावताचं मे ही संपदं पुन्ने संपदं सब्बे देवानुमोदन्तु सब्ब संपत्ति सिद्धिया इतावताचं मे ही संपदं पुन्ने संपदं सब्बे सतानुमोदन्तु सब्ब संपत्ति सिद्धिया